नमस्ते। ETDS अनलाइन इन्ट्री कसरी गर्ने त भन्ने जानौँ। सुरुमा ब्राउजर ओपन गर्नुहोस्। त्यसमा आइआरडीको वेबसाइट www.ird.gov.np क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको आइआरडीको अथवा आन्तरिक राजस्व विभागको वेबसाइट देखिन्छ। त्यसपछि त्यहाँ करदाता पोर्टल भन्ने देखिन्छ। करदाता पोर्टलमा इन्ट्री गर्नुहोस्। ट्याक्स पेयर पोर्टलको वेबसाइट देखा पर्छ। त्यहाँ तपाईँलाई ETDS भन्ने देखिन्छ। त्यहाँ प्लसमा क्लिक गर्नुहोस् र ETDSमा क्लिक गर्नुहोस्। फेरि अनि त्यहाँ सबमिसन नम्बर लिने फारम देखा पर्छ। त्यसमा प्रयोगकर्ताको नाम इन्ट्री गर्नुहोस्, प्यान नम्बरै इन्ट्री गर्नुहोस्, अनि पासवर्ड पनि त्यही गर्नुहोस्, पुनः पासवर्ड पनि त्यही गर्नुहोस् र फेरि प्यान नम्बर पनि त्यही गर्नुहोस्। अटोमेटिक विथहोल्डरको नाम आउँछ। त्यसपछि फोन नम्बर चाहिन्छ, प्यान मोबाइल नम्बर इन्ट्री गर्नुहोस्। मोबाइल नम्बर इन्ट्री गरिसकेपछि TDS कलेक्सन अन्तराल भन्ने हुन्छ अथवा TDS कलेक्सन पिरियड भन्ने हुन्छ। त्यो आर्थिक वर्ष राखे पनि हुन्छ, श्रावण 1 गतेदेखि अर्को वर्षको असार 30 गते र 31 गते राखे पनि भयो र महिनाको राखे पनि भयो। त्यसपछि रजिस्टरमा क्लिक गर्नुहोस् अनि तपाईँ सफलतापूर्वक रजिस्टर हुनुभयो भन्ने आउँछ। ट्रान्जेक्सन भर्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले ट्रान्जेक्सन भर्नेमा प्यान नम्बर राख्नुहोस् अनि प्यान नम्बर राखेपछि ट्याब थिक्नुहोस्, अटोमेटिक नाम आउँछ। त्यसपछि भुक्तानी मिति, तपाईँले त्यो भाउचर मतलब चाहिँ पैसा त्यो भुक्तानी वेट होल्डीलाई भुक्तानी गरेको मिति विक्रम सम्बतमा इन्ट्री गर्नुहोस्। भुक्तानी गरेको मिति, भाउचर मिति होइन, भुक्तानी गरेको मिति इन्ट्री गर्नुहोस् अनि भुक्तानी रकम इन्ट्री गर्नुहोस्। भुक्तानी रकम इन्ट्री गरेपछि तपाईँको TDS रकम पनि इन्ट्री गर्नुहोस्। तपाईँले TDS काटिएको रकम इन्ट्री गर्नुहोस्। त्यसपछि TDS किसिम भन्ने हुन्छ, तपाईँले कसलाई इन्ट्री गरेको। अब तपाईँको यो इन्डिभिजुअल व्यक्तिगत फर्म छ भने त्यसमा चाहिँ 1111 इन्ट्री गर्नुहोस्। प्रोप्राइटरसिप है, सबै 1, 5 वटा 1 इन्ट्री गर्नुहोस्, सेलेक्ट गर्ने हो। त्यसपछि तपाईँले फेरि थप्नु छ भने त्यहाँ प्लसमा क्लिक गर्नुहोस्, मतलब फेरि अर्को प्यान नम्बर राख्नुहोस्। एवं तरिकाले इन्ट्री गर्दै जानुहोस्। यो थोरै अवस्थामा चाहिँ यसरी इन्ट्री गर्न सकिन्छ भने धेरै इन्ट्री गर्नु पऱ्यो भने यसरी नगरिकन हामीले अपलोड गरेर पनि गर्न सक्छौँ। यो तरिका चाहिँ थोरैको लागि सजिलो हुन्छ र सबै इन्ट्री गरिसकेपछि तपाईँले त्यहाँ तल फेरि भाउचर भर्ने फारम इन्ट्री गर्नुपर्छ। भाउचर तपाईँले पेमेन्ट गरिसकेपछि अथवा भाउचर इन्ट्री गरिसकेपछि यसमा इन्ट्री गर्ने हो। भुक्तानी गरिसकेपछि, भाउचरको भुक्तानी गरिसकेपछि, त्यो भाउचरको भुक्तानी गर्ने तरिका बेग्लै देखाउँछौँ। अहिलेलाई यो भुक्तानी गरिसकेपछि कसरी गर्ने भन्ने कुरा हुन्छ। शीर्षक नम्बर, भाउचर नम्बर, तिरेको प्रकार, बैङ्क छान्ने अनि दाखिला मिति अनि बैङ्क छान्ने अनि TDS रकम इन्ट्री गरेर अनि सबमिट गर्ने। सबमिट गरिसकेपछि तपाईँ काम सकिन्छ।